युरोपको एउटा सुन्दर कथा हो। एकजना धनाढ्य अपार सम्पत्ति कमाएका, अनि केका लागि कमाएका भने आफू खुसी हुनु र परिवारलाई खुसी राख्नु। परिवार खुसी नभएसम्म फेरि आफू खुसी हुनै नसक्ने। अतः जसरी पनि मैले मेरो एक्लो छोरालाई बडो खुसी तुल्याउनु पर्छ र मैले सारा सम्पत्ति यसलाई दिएर जानुपर्छ। यही मेरो जीवनको लक्ष्य हो, यही मेरो जीवनको धन्यता हो। त्यो धनाढ्यको बुझाइ त्यही थियो। त्यसकारण उनले एण केण प्रकारेण गर्नुपर्ने कुरा गरेर पनि, गर्नै नहुने कुरा गरेर पनि, पैसो आउने भएपछि उनले जे पनि गरे र गरेर पैसा थुप्र्याउँदै पनि गए। उनी बाहिरबाट धनी हुँदै गए, बाहिरबाट सम्पन्न देखिँदै गए। तर उनको छोरो भने त्यस्तो खुसी देखिँदैन। अनि हरेक पल्ट छोरो दुखी हुँदा बाउचाहिँलाई के लाग्ने भने अलिकति सम्पत्ति पुगेन कि, अलिकति गाडी पुगेन कि, अलिकति घरको संख्या पुगेन कि, अलिकति बैंक ब्यालेन्स पुगेन कि, मेरो छोरा अझै खुसी देखिँदैन। उनले छोरालाई खुसी पार्ने बहानामा सम्पत्ति थप्दै थप्दै गइरहेका थिए। एक दिन हद भयो। यति पैसा कमाइसके तर छोरा भने खुसी हुँदैन। उनकै लागि कमाइरहेको, फेरि उनलाई नै छोडेर जानु छ। यो पाजी, यो मूर्ख मान्छे, एक दिन त उसलाई रिस उठेछ। उनलाई रिस उठेछ। यो पाजी, यो मूर्ख मान्छे यत्रो कमाइसके तर कहिले पनि मेरो सम्पत्ति देखेर ऊ खुसी भएको देख्दैन, मलाई धन्यवाद पनि दिँदैन। के गरेँ मैले? यसलाई बुझाइदिनु पर्यो। यसलाई थाहा छैन कि हामी कस्तो गरिब परिवारमा हुर्केको, कस्तो गरिबी झेलेर आएको, एक एक दानाको लागि कति गाह्रो मेहनत गर्नु पर्थ्यो। एक छाक खाएर एक छाक कटाएर काम गर्नु पर्थ्यो। त्यस्तै नै पढेको पनि थिएँ र अहिले यिनीहरूको लागि मैले त्यो सानो बेलामा पाएको दुःख नपाओस् भनेर यो छोरा, एक्लो छोराको लागि सारा मेहनत गर्दैछु। तर यिनले मेरो भ्यालु नै बुझिरहेको छैन। यसलाई भ्यालु बुझाउनु पर्छ। बच्चै हो, ठिकै छ, बुझाइदिउँला। बाबु एकदम म तिमीलाई एउटा अनौठो ठाउँमा घुमाउन लग्छु, नाइ नभन्नु। हस् बाबा, हुन्छ, नाइ नभन्नु है। हस्, जस्तो ठाउँ भए पनि स्वीकार गर है। हस्। किनकि बाउचाहिँलाई शङ्का पनि लागेको थियो कि छोरा आउँदैनन् कि भनेर। छोरालाई साथै लगियो सुदूर गाउँमा, नेपालको हुम्ला जुम्ला जस्तो अविकसित ठाउँमा, कर्णाली जस्तो अविकसित प्रदेशमा लगियो। र अविकसित प्रदेशको पनि सदरमुकाममा होइन, सबभन्दा पिछडेको गाउँमा लगियो। सबभन्दा पिछडेको गाउँमा, जहाँ रोडै पनि मुस्किलले कच्ची रोड मात्रै जान्थ्यो। उनीहरूसँग शानदारको गाडी थियो। अनि त्यहाँ पुगिसकेपछि छोरालाई भनेछन्, बाबु हामी 2-4 दिन यहाँ बस्दा के होला? ठिकै छ बुवा, हजुरले भन्नुहुन्छ भने बसौँला नि, 2-4 दिन यहाँ बसौँ है। हस्। छोराले स्वीकार गरे। अनि 2-4 दिनमा छोरालाई बाउले देखाउन खोजेको कुरा के थियो भने त्यो सबभन्दा दरिद्र मान्छेहरू जसको झोपडीहरू थियो, घर थिएनन्, एउटो कोठा हुन्थ्यो, खचाखच गरी सुत्थे, अनि जसको आङमा गतिला लुगाहरू हुँदैन थिए। बिहानदेखि बेलुकासम्म खेती गरेर, मेहनत गरेर बडो मुस्किलका साथ गुजारा गर्थे। यो सारा दरिद्रताको पराकाष्ठा त्यहाँ झल्किरहेको थियो। बुवालाई यही कुरा देखाउन्थ्यो आफ्नो छोरालाई, हेर छोरा, कि मान्छे कति दुःख गरेर बाँचिरहेका छन्, कति गाह्रो छ बाँच्नु। तिमीले पाइरहेको सम्पत्ति, तिमीले भोगिरहेको सम्पत्ति त्यो त्यत्तिकै आएको होइन, त्यसको भ्यालु तिमीले बुझ्नुपर्छ। यो आशय थियो बुवाको।
त्यसकारण यो गाउँमा ल्याइयो। अनि बुवा चाहिँ अलि शङ्का के लागिरहेको थियो भन्नाले यो छोराले बिचैमा चाहिँ नै भन्ने होला कि, बिचैमा छोडेर जाने हो कि, नबुझिकन नै, मान्छेहरूको अवस्था नबुझिकन नै त्यसरी गइदियो भने फेरि समस्या जहाँको त्यही हुन्छ, छोराले बुझ्दैनन्। त्यसकारण छोराको अनुहारमा बेला बेला हेर्थे बाउ चाहिँले, यसले दुखी त भएन, तर उनलाई दुखी भइरहेको थिएन नि। अनि दिन बित्दै जान्छ, आँखामा झन् चमक आइरहेको छ, अनुहारमा चमक आइरहेको छ, शरीरमा फुर्ती आइरहेको छ, यिनी अद्भुत भइरहेको थियो। त्यहाँ बाउ चाहिँ त बडो छक्क परिरहेको थियो, किन मेरो छोरा झन् बढी खुसी, झन् बढी राम्रो देखिरहेको होला भन्ने सोचिरहेकै थिए। 2-4 दिन भनिएको, 2-4 दिन बसियो, त्यसपछि घर फर्कियो। अनि घरमा ल्याएर छोराले त बुझिहाले, सबै कुरा परिस्थिति बुझिहाले। छोरा चाहिँ खुसी भइरहेको कारण सायद हाम्रो सम्पत्ति र उनीहरूको विपत्तिलाई तुलना गरेर साह्रै खुसी भइरहेको होला, एउटा कारण त्यो पनि होला। उनलाई यो कुरा लागिरहेको थियो मनमा, त्यसकारण उनी पनि खुसी थिए बेला बेला। अनि शङ्का पनि लाग्थ्यो फेरि किन त्यहाँ खुसी भएको। तर सम्भावना के थियो त भन्नाले अब बल्ल बुझे यो केटाले, त्यसकारण उनी खुसी देखिन्छन्। बाबु कस्तो लाग्यो तिमीलाई त्यो गाउँ? र त्यो गाउँ देखेपछि र हामी यो सहरमा, सहरको बिचोबिचमा या हाम्रो शानदारको घर परिवार देखेपछि तिमीलाई कस्तो लाग्यो? बुवा भनौ, सत्य भनौ, भन्नुभयो। भन्नु, हाम्रो घरमा शानदारका जर्मन सेफर्ड 2वटा पालेका छन् हाम्रो रक्षाको लागि। त्यो गाउँमा त बुवा त्यो झोपडीमा बस्ने मान्छेहरूको त टोलभरिको कुकुर उनीहरूको थियो। हाम्रो घरमा 2वटा, उनीहरूको त सबै कुकुर उनीहरूकै जस्तो। अनि हाम्रो घरमा बुवाले कस्तो शानदारको स्विमिङ पुल बनाउनु भयो। त्यहाँको त्यो पुरै खोला सबैको लागि खुला स्विमिङ पुल। यहाँ त त्यही ठाउँमा बस्नुपर्छ, त्यही स्विमिङ गर्नुपर्छ घरैमा। त्यहाँ त जहाँ गएर जुन किनारमा गएर चाहिँ स्विमिङ गरे पनि हुन्छ, त्यो पानी पनि फेरिरहनु पर्दैन, आफै फेरिरहेको हुन्छ। ओहो कति शानदारको त्यो खोला, ओहो कति शानदारको त्यो टोल। अब हामी डराई डराई चाहिँ पर्खाल लाका बसेका छौँ, किनकि कसैले चोरी गर्न आउला, को अवाञ्छित मान्छेहरू छिर्लान्। यो सारा भएको बिचमा हामी बाँचिरहेका छौँ। तर उनीहरूको त कसैको घरमा त्यस्तो पर्खाल छैन, दिवाल छैन, किनभने त्यहाँ डर थिएन, भर थियो, छिमेकहरूको भर। केही परिहाल्यो भने अर्को छिमेक छ, केही परिहाल्यो भने अर्को छिमेक छ। यहाँ त हाम्रो छिमेक त दायाँको पनि थाहा छैन हामीलाई, बायाँको पनि थाहा छैन, कहिलेकाहीँ देखिने हो, बोलचाल पनि खासै हुँदैन, बुवाको पनि देख्दैन म। त्यसकारण हामी त डरै डरको बिचमा कुकुर पालेर बसेका छौँ। तर उनीहरूको त्यो जीवनमा त डर होइन, भर छ। र हाम्रो बगैँचा शानदारको छ बुवाको बुझाइमा, राम्रो पनि देखिन्छ, तर कत्रो छ, त्यही 1 रोप्ने जग्गाको होइन। अनि त्यहाँ त प्रकृति सबै खुल्ला छ, त्यो सबै बगैँचा हो उनीहरूको। हाम्रो घरमा बत्ती छ नि, झेलमेल झेलमेल बालेका छौँ, महँगा महँगा, र उनीहरूको आकाशभरि जगमग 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 ताराहरू छन्। हाम्रो घरमा गाह्रो हुँदा, गर्मी हुँदा हामी एसी लाउँछौँ, त्यहाँ त एसी लाउनै पर्दैन। परमात्माले चाहिँ हावा फ्रेस एयर बगाइरहेको हुन्छ। यो नक्कली हावा भन्दा एसी भनेको त प्रकारान्तरमा अस्वस्थकर हावा हो। उनीहरूलाई शीतैमा अक्सिजन युक्त हावा परमात्माले बगाइदिएको छ। त्यसकारण बुवा जीवनको आनन्द, जीवनको शान्ति मैले त्यो प्रकृतिमा देखेँ। यो हाम्रो संस्कृतिभित्र देखिनँ, त्यो प्रकृति माताको काखमा देखेँ। त्यसकारण यो घरमा, यो सम्पत्तिमा लुटपुटेर बसिरहँदा म खुसी भइनँ बुवा। तर त्यहाँ गइसकेपछि म दिनानुदिन खुसी हुँदै थिएँ, हजुरले देखिरहनु भएको छ। त्यसैले बुवा
जिन्दगी जिन्दगी प्रकृतिमा हुन्छ, यो मान्छेले बनाएको संस्कृतिभित्र हुँदैन। र यस्तै एउटा कथा मैले धेरै अगाडि सुनेको थिएँ। यो कथालाई ठेक्ने कथा। एकजना राजाले आफ्नो सेनाहरूलाई बढाउँदै बढाउँदै सुरक्षा खोजिरहेका थिए र एक दिन एउटा इन्जिनियरलाई बोलाएर एउटा यस्तो किल्ला बनाइदिनु मेरो सुरक्षाको लागि जहाँ एउटा मात्रै सानो प्वाल होस्, छिर्ने छेडो या चाहिँ ढोका होस् सानो, र अरू चारैतिर त्यसलाई सिल गरिदिउँ, मोटा मोटा पर्खालले अभेद्य बनाइदिउँ, ताकि विदेशी शासकहरूले, विदेशी सेनाहरूले हमला गर्न आउँदाखेरि पनि अरू सबै कुरा तहस नहस भए पनि यहाँ छिर्नै नसकोस्, म बचौँ। किनकि म बचे, राजा बचे त देश बच्ने हो। अवश्य इन्जिनियरले बनाइदिए एकदम कसैले पनि भेदन गर्न नसक्ने दिवाल बनाएर, मोटा मोटा दिवाल बनाएर त्यहाँभित्र महल बनाइदिए। भित्र राजाको सबै भोग विलासका सामान अट्ने सबै कुरा त थिए नै त्यहाँभित्र। अनि छिर्नको लागि मात्र एउटा सानो द्वार थियो। त्यो बनिसकेपछि राजा निरीक्षणको लागि आए। राजा खुसी भए, आहा अब भने मलाई पराजय कसैले गर्न सक्दैन, किन यहाँभित्र छिर्नै सक्दैन। मूल एउटा गेट छ, त्यसमा चाहिँ जति पनि मैले बढाइदिन सक्छु सेना, र चारैतिर कुनै हतियारले या कुनै सेनाले पनि प्रहार गरेर यसलाई भट्काउन सक्दैन। सितिमिति खुसी भयो। त्यत्तिकैमा त्यहाँ एउटा भिखारी पनि थियो अरे। त्यो भिखारी हाँसेछन् रे, महाराज रिसानी माफ होस्, हजुर अझै सुरक्षित भएको छैन भन्छन्। राजालाई रिस पनि उठ्छ, किन भने त्यसरी अझै सुरक्षित भएको छैन, अब के बाँकी छ गर्न? महाराज मलाई थाहा छ त्यो आइडिया, तपाईको सुरक्षा अझै भएको छैन, किनकि त्यो सेनाहरूलाई पराजित गरिदियो भने त तपाईको हालत त खत्तम, किनकि एउटा द्वार छ जम्मा, त्यो द्वारबाट छिरिहाल्छ नि। त्यो त हो, अनि के गर्नु नि त? महाराज त्यो सेनालाई बढाउनु भन्दा त्यो जुन छिर्ने ढोका छ नि, हजुरहरू सब परिवार त्यहाँ छिरिबक्सियोस्, अनि त्यसपछि त्यो ढोकामा पनि मोटो चाहिँ पर्खाल बनाइबक्सियोस् महाराज, अनि त कसैले पनि हजुरलाई छुन सक्दैन भन्छन्। धत मूर्ख, त्यसरी त हामी मरिहाल्छौँ। महाराज यसरी चाहिँ राजा भएर पनि खोपीमा बाँच्नु अहिले पनि बाँचेकै कहाँ हुन्छ? हजुर त बाँच्नु भएकै छैन। यसरी लुकी लुकी डराई डराई बाँच्नु पनि बाँच्नु हो, बाँच्नु त खोला आकाशमा ऊ पंक्षी उडे जस्तो बाँच्नु हो, त्यो पुतली उडे जस्तो बाँच्नु हो। जीवनको सन्देश त स्वतन्त्रता हो महाराज, बन्दी हुनु होइन। त्यसपछि राजाले भने भट्काइदियो यो सबै, चाहिँदैन मलाई। बस अब हाम्रो पालो। कहीँ हामी पनि त्यस्तै खोपीमा मरिरहेका त छैनौँ? धनको खोपाभित्र, पदको खोपाभित्र, शिक्षाको खोपाभित्र, सत्ताको खोपाभित्र, यो सारा सुरक्षाको घेराभित्र जिन्दगी हाम्रो मरिरहेको त छैन? सोच्ने पालो हाम्रो। थ्याङ्क यू।